एउटा विदेशी टेलिभिजनमा इन्टरभ्यू दिएको मैले अस्ति इन्टरभ्यू होइन एउटा संवाद कार्यक्रममा भाग लिएको देखेँ। यो माइक्रो म्यानेजमेन्टमा लाग्न हुँदैन, तपाईँहरू माइक्रो म्यानेजमेन्टमा नलाग्नुहोस्। नेपालको सन्दर्भमा तपाईँहरूको माइक्रो म्यानेजमेन्टमा होइन, ठुला कुरामा हात हाल्नुहोस् न, पोलिसी म्याटरमा हात हाल्नुहोस् न, ठुला कुरामा हात हाल्नुहोस् न। त्यो जथाभावी किन हुन दिइराख्नुभएको छ तपाईँहरू? निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। मलाई आश्चर्य लाग्यो, तैपनि आफूलाई देशभक्तै हुँ भनेर हिँडिरहेको छ। माइक्रो म्यानेजमेन्टमा चाहिँ हात नहाल्नुहोस्, ठुला कुरामा हात हाल्नुहोस्, पोलिसी म्याटरमा हात हाल्नुहोस्। अर्को पूर्व प्रधानमन्त्रीजी खुल्याम भन्छ, के हेरेका होलान् हाम्रा लोकतान्त्रिक छिमेकीहरूले मित्रहरूले, यस्तो हुँदाखेरि पनि के हेरेका होला भने, के चाहिँ गरिदिनु पर्ने, उहाँले के हेरे होला, यस्तो अचम्मै लाग्छ मलाई भनेर भन्नु। यो फेरि उहाँहरू फलानाको देशभक्ति भनेको चाहिँ नक्कली देशभक्ति हो, आडम्बरी देशभक्ति हो, यहाँ हो त्यहाँ हो भनेर। उहाँहरूले महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि सही हुन्छ, उहाँहरूले लखेटेका बेला मैले लखेट्न नसक्ने स्थितिमा महन्तजीहरूलाई साथ लिएँ भने, मैले उहाँलाई लिड गरिदिनुहोस् हामीलाई भनेको छैन, म तपाईँको पोलिसीका पछाडि जान्छु भनेको छैन। अर्को कुरो, उहाँहरूसँग कुनै एग्रिमेन्ट पनि गरेको छैन। र मैले डेमोक्रेसीका विरुद्ध, संविधानका विरुद्ध नेपालमा जस्तो अराजकता ल्याउन खोजिहाल्छ त्यसको विरुद्ध उहाँहरूको साथ लिएँ। त्यो चाहिँ एकदम हुनामी के भइहाल्यो। महन्तजीलाई प्रधानमन्त्री हुनुहोस् भनेर डबलीमा बुद्धिजीवीहरू साक्षी राखेर भने होइन, टेलिभिजनमा खिचाएको होइन, प्रधानमन्त्री भइदिनुहोस्। अब उहाँहरूको आक्रोश मैले एकपल्ट भनेको थिएँ, रिसाएको बिरालोले खाबु चितुर्छ। अहिले राष्ट्रपतिलाई चितोर्ने कम्पिटिसन चलाएको छ, जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चलाएको छ। हिजो पनि केही भूतपूर्वहरूको लश्करले प्रेस मेट द प्रेस गरेर देखेको थिएँ मैले, त्यसमा पनि राष्ट्रपतिमाथि, राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो। खैर, कति बेर के बोल्ने, र फेरि लोकतन्त्रका दुवाई दिने, राष्ट्रपतिलाई हामीले जे अधिकार दिएका छौँ राष्ट्रपति त्यसमा सीमित हुनुहुन्छ, त्यसमा सीमित हुनुपर्छ। तर उहाँहरूको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन, यो आफ्नो आफ्नो कल्चरल लेभलको पनि कुरा होला। र अर्को कुरा के भने, यो गणतन्त्रप्रतिको वैरभाव पनि होला भित्री। उहाँहरू एउटा सभ्य मर्यादित समाज होइन, असभ्य समाज बनाउन चाहनुहुन्छ। उहाँहरूका बोलाइ चालाइ अभिव्यक्ति यी सबै कुराहरू त्यो देखाउँछ। खोज चाहिँ हर्बल क्यान्डी आयो, इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी। म यता जान चाहन्न, तर यो कुरा खालि यो बाह्य हस्तक्षेप भन्ने कुरा र बाह्य हस्तक्षेप हुनसक्छ, हुने गरेको छ। राजनीतिलाई राजनीतिभन्दा राजनीति गर्ने थलो जनतामा पनि राजनीति जान नदिने, पार्लियामेन्टमा पनि राजनीतिको टुङ्गो नगर्ने, राजनीति अन्तै लगेर टुङ्गो गर्ने,
राजनीतिको फैसला प्रधानमन्त्री छान्ने ठाउँ पनि अदालतलाई बनाउन खोजेपछि अनि राजनीतिक विषयहरूको टुङ्गो राजनीतिक संस्थाहरूले वा राजनीतिक पार्टीहरूले लगाउनु पर्ने ठाउँमा अदालतबाट राजनीतिको फैसला खोजेपछि अदालतले त संविधान र कानुनको कुरा गर्ने हो, राजनीतिक होइन। अब अदालतबाट त्यो निरूपण गर्न अहिले त एकछिन मजा आउँदा मन्त्रीहरू सब हटाइदिएर प्रधानमन्त्रीलाई काम गर्न अप्ठ्यारो भयो, खुच्चिङ पऱ्यो, कसैले अघिल्लै दिन घोषणा गरेको थियो, कसरी गरे त्यो पनि एउटा गजबको छ। धादिङमा अघिल्लै दिन भने नियुक्त गरिएका पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु, अथवा न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ सेटिङ भन्ने शब्द खुब चल्छ, नत्र भोलिपल्ट कुखुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याल गरायो कसरी त्यो हो त, एउटा गम्भीर प्रश्न चाहिँ। यस्तो कुरामा हामीहरू एकछिनका लागि खुसी वा दुःखी हुने कुरा होइन, प्रणालीप्रति चिन्तित र सजग हुनुपर्ने कुरा। यो यो प्रणाली प्रणालीप्रति हाम्रो सजगता आवश्यक छ। हामीले प्रणालीहरू सधैँ अग्नि परीक्षामै हुन्छन्, तिनले प्रणालीले परिणामबाट आफ्नो सहीपना र श्रेष्ठता साबित गर्नै पर्छ, त्यो हो। तर प्रणालीलाई कार्यान्वयनमै जान नदिकन, कार्यान्वयनको प्रारम्भै हुन नदिकन फेरि भत्काउनेतिर लाग्नु यो खतरनाक विषय हो, खतरनाक कुरा हो। त्यसो भएर हाम्रो लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक प्रणालीको पराष्ट्र नीति लोकतान्त्रिकै हुन्छ। हाम्रो सामाजिक न्याय र समानता सहितको आन्तरिक नीति त्यसको प्रतिबिम्ब अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि त्यस्तै हुन्छ, जुन कुराको दृष्टान्त प्रदीप नेवालीजीको पुस्तिका हो। म उहाँलाई नेपालको भूभाग समेटेर छापिएको नक्सा, जसलाई आजकल प्रचलित भाषामा चुचे नक्सा भन्ने गरेको छ, अब चुचे नक्सालाई कसैले पनि मेटाउन सक्दैन, कसैले मेटाउन सक्दैन। त्यसै गरी नेपालले जुन फरेन पोलिसीलाई चुचे नक्सा जस्तै ठोस आकार दिएको छ त्यसलाई पनि मेटाउन कसैले सक्दैन, किन यो एक उचाइ उठिसकेको छ, यो सिस्टमेटाइज भइसकेको छ, यो लयबद्ध भइसकेको छ। यो छरपष्ट कता जाउँ, कसो गरौँ, यो यस विषयमा के, यस विषयमा के भन्ने कुरा होइन, यसको एउटा लय छ, एउटा लयमा फरेन पोलिसी अगाडि बढिसकेको छ, यसले एउटा रिदम पक्रिएको छ। त्यसकारण कतै कन्फ्युजन छैन, हरेक इस्युमा हामी कन्फ्युजनमा छैनौँ, क्ल्यारिटी छ, अर्थात् यसले लय समातेको छ, यसलाई कसैले मेट्न सक्दैन। र यो पुस्तक त्यो लयको प्रतिनिधित्व र भोलिका लागि गाइडेन्स र कसैले मेट्न नसक्ने एउटा स्टेवार्डको रूपमा यसले काम गर्नेछ मैले विश्वास लिएको छु। र म प्रदीपजीलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु, सबै स्वस्थ रहनुहोस्, सुस्वास्थ्यको कामना। राजनीति अलिकति देशको भ्रमपूर्ण ढङ्गले भ्रम फिजाउन खोजिएको छ, त्यसकारण यो पार्लियामेन्टमा खुर्सानीको धुलो बोकेर जानेहरू, पार्लियामेन्टको लडाइँ माइकले हानेर गर्नेहरू सँगको यो लडाइँ शान्तिपूर्ण र सत्यको अस्त्रबाटै हामी जित्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण
चिन्ता गर्नु पर्दैन भन्ने पनि म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु।